एन्टी डायबिटिक ड्रग्समा चाहिँ के छ भन्दाखेरि हामी डायबिटिजमा पुग्यौँ। डायबिटिज सकेपछि हामी एन्टी डायबिटिक ड्रग्सहरुमा पुग्छौँ। यो पिक्चरमा थियौँ हामी र विभिन्न फङ्सनहरु हुन्छ इन्सुलिनको र यसमा चाहिँ मेकानिजम अफ एक्सन पनि दिएको छ। जस्तै डायबिटिक मेडिसिनहरु के छन् भन्दाखेरि कसैले चाहिँ के छ भन्दाखेरि अल्फा ग्लुकोसिडेज भन्ने हुन्छ एउटा एन्जाइम, त्यसलाई चाहिँ इन्हिबिट गर्ने काम गर्छ। कसैले चाहिँ के गर्छ त इन्सुलिन सिक्रेसनलाई चाहिँ इन्क्रिज गराउने अथवा इन्सुलिन सिक्रेसनलाई चाहिँ डिक्रिज गराउने कामहरु गर्छ। र कुनैले चाहिँ के छ भन्दाखेरि लिभरमा भएको ग्लुकोजलाई चाहिँ उसले डिक्रिज गर्ने कामहरु गर्छ। र कुनै मेडिसिनले चाहिँ के गर्छ भन्दाखेरि यो सुगरलाई चाहिँ मसलमा पठाइदिने अथवा फ्याटमा पठाइदिने अथवा किडनीमा पठाइदिने अथवा ब्रेनमा पठाइदिने कामहरु चाहिँ गर्छ है। त्यो चीजहरुले चाहिँ अनुसार चाहिँ त्यो चीजहरु अनुसार चाहिँ ड्रग्सलाई चाहिँ एन्टी डायबिटिक ड्रग्सको क्लासिफाई गरेको हुन्छ। एन्टी डायबिटिक ड्रग्स आर द ड्रग्स दैट रिड्युस द ब्लड ग्लुकोज लेभल। डिफाइन गर्नु पर्दाखेरि इट अल्सो मे बी युज विथ द इन्सुलिन भनेको इन्सुलिन पनि चाहिँ के छ त हामी छुट्टै दिन सक्छौं। प्राय चाहिँ कसैलाई चाहिँ सुगर कन्ट्रोल भएन भने चाहिँ हामी ओरल एज वेल एज सबक्युटेनियस अथवा इन्जेक्सनमा चाहिँ हामी इन्सुलिन र डायबिटिजको चाहिँ ड्रग्सहरु दिन्छौं। र इन्सुलिन सँगै दियो भने चाहिँ के छ र भन्दाखेरि ड्रग्सको डोजहरु चाहिँ हामी घटाउन सक्छौं। ब्याकग्राउन्डमा कसको आइरहेछ त्यो? सुजाता साउन्ड अफ गर न, तिम्रै आको हो के? उनले खाली मोबाइल छोडेर कता हिँड्दा जस्तो अघिबाट भने मान्दै ल ठीक छ, मैले म्युट गरिदिएको छु। ल र टाइप्सहरु है त। र जेनरली चाहिँ दुई किसिमको चाहिँ ड्रग्सहरु छ। एउटा चाहिँ ओरल हाइपरग्लाइसेमिक, अर्को चाहिँ हामी इन्सुलिन भनेर भन्छौं जेनरली। र ओरलमा चाहिँ यो बाइगुआनाइड्सहरु भयो, सल्फोनाइल युरिया है त, SULF हो यो सल्फोनाइल युरियाहरु भयो। त्यस्तै गरेर चाहिँ इन्सुलिन हुन्छ। हामी एउटा गरेर जान्छौँ। र ओरल हाइपोग्लाइसेमिक्समा चाहिँ 5 किसिमको चाहिँ मेडिसिनहरु हुन्छन् है त। र 5 टाइप्स अफ ओरल हाइपोग्लाइसेमिक ड्रग्स भनेर भन्छौं। र बाइगुआनाइड्स है त, जुन पनि हामी मेटफर्मिन भनेर भन्छौं, त्यो चाहिँ बाइगुआनाइड्स ग्रुपको चाहिँ एन्टी डायबिटिक मेडिसिन। र अर्को चाहिँ के छ भने सल्फोनाइल युरिया भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ जस्तै ग्लिबिप्राइडहरु भयो, ग्लाजाइडहरु भयो, ग्लिजिपिजाइडहरु भयो, यिनीहरु चाहिँ मोस्ट कमनली युज हुने मेडिसिनहरु है त। हाम्रोमा युज हुने भनेको यो टोलबुटामाइनहरु युज हुन्छ, ग्लिबिप्राइडहरु युज गरेका हुन्छ हामी, ग्लिबेन्चिमाइडहरु युज गरेका हुन्छ, ग्लिजिपिडहरु युज गरेका हुन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि अहिले भर्खर चाहिँ यो र्यापाग्लिनिडहरु हैन, न्याटाग्लिनिडहरु चाहिँ बिस्तारै चाहिँ युज हुन थालेको छ। यो चाहिँ मेग्लिटिनिड्स ग्रुपको चाहिँ ड्रग्सहरु। र अर्को थायोजोलिडिनिडियोन्स भन्ने चाहिँ हुन्छ। यो चाहिँ यसमा चाहिँ पियोग्लिटाजोनहरु भयो, रोसिग्लिटाजोनहरु भयो, यिनीहरु चाहिँ यो ग्रुपका ड्रग्सहरु हो। र अर्को चाहिँ अहिले मोस्टली युज हुने साइड इफेक्ट कम्प्यारेटिभली चाहिँ कम हुने चाहिँ मेडिसिन चाहिँ यो एकार्बोसहरु है त, मिग्लिटोलहरु भयो, एकार्बोसहरु, यिनीहरुलाई चाहिँ हामी अल्फा ग्लुकोसिडेज इन्हिबिटर भनेर भन्छौं। र यो चाहिँ हामी एउटा गरेर जान्छौं है त। बाइगुआनाइड्स है त, मेटफर्मिन, जति पनि मेटफर्मिन हो सबै चाहिँ बाइगुआनाइड्स ग्रुपका चाहिँ मेडिसिनहरु हो। र मेटफर्मिनले कसरी सुगरलाई कम गर्छ होला है त। र यसले चाहिँ कसरी कम गर्छ भन्दाखेरि यसले चाहिँ हाम्रो ब्लडमा भएको चाहिँ ग्लुकोजलाई चाहिँ के गर्छ, उसले लिभरमा पठाउने अथवा मसलहरुमा पठाउने कामहरु चाहिँ गरिदिन्छ यसले। जसले गर्दाखेरि के हुन्छ त सुगरको लेभलहरु ब्लडमा चाहिँ कम हुन्छ। र यसको एउटा फाइदा के छ भन्दाखेरि यसले चाहिँ हाइपोग्लाइसेमिया गराउँदैन। भनेको मतलब के छ भन्दाखेरि हामी यदि इन्सुलिन लियो भने के हुन्छ, यसले डाइरेक्ट चाहिँ ग्लुकोजलाई चाहिँ ग्लाइकोजेनमा कन्भर्ट गरेर हाइपोग्लाइसेमियाको स्टेटहरु ल्याउन सक्छ। तर यो यसको फाइदा चाहिँ के छ भन्दाखेरि हाइपोग्लाइसेमिया गराउने। भनेको मतलब के छ भन्दाखेरि के योले के अब हजुरले भन्नु लिभर मसल्सहरुमा पठाउँछ भनेर, अनि एक्सेसिभ लिभरमा गयो भने ड्यामेजहरु साइड इफेक्ट्सहरु हुँदैन र? हुँदैन, हामी आउँछौँ त्यसमा पनि त। जेनरली हुँदैन, त्यसलाई कन्जम्पसन गर भनेर चाहिँ उसले पठाएको हुन्छ क्या। र यदि कसैलाई सुगर देखिया छ, ब्लड सुगरको लेभल हाई छ भने चाहिँ हामी आँखा चिम्लेर चाहिँ के छ मेटफर्मिन दिन सक्छौं है। किनभने यसले चाहिँ साइड इफेक्ट गराउँदैन। भनेको मतलब हाइपोग्लाइसेमिया चाहिँ गराउँदैन, अरू गराउन सक्छ फेरि है त। सुरुमा कन्ट्रोल गर्न हामीलाई थाहा भएन, यता चाहिँ मेटफर्मिन दिन्छ। त्यही भएर चाहिँ यदि कसैलाई सुगर छ भने चाहिँ सुरुमा चाहिँ के हुन्छ त मेटफर्मिन मेडिसिन चलाउँछ, एकैचोटि चाहिँ अरू मेडिसिनहरु चलाउँदैन। र अरू मेडिसिनहरु चलाउनको लागि अलिकति मोनिटरिङ गर्नुपर्छ, सबै चिजहरु चाहिँ हेर्नुपर्ने हुन्छ। र यो चाहिँ
प्राय चाहिँ सिंगल चलाउँछ धेरै जसो, र आजकल चाहिँ के छ भन्दाखेरि कम्बिनेसनमा पनि चलाउँछ। इट मे बी युज्ड एलोन अर इन कम्बिनेसन। यो मेटफर्मिन चलाउनलाई चाहिँ के छ भन्दाखेरि हामीले रेनल फङ्सनहरू हेर्नुपर्छ। तर किडनीमा अप्ठ्यारो भयो, किडनीमा प्रब्लम छ, कसैलाई किडनीको डिजिजहरू छ भने चाहिँ हामीले यो मेसिन चलाउनु हुन्न, किनभने यसले चाहिँ के गर्छ भन्दाखेरि उल्टै किडनीलाई बिगार्ने कामहरू हुनसक्छ। र अर्को एउटा के छ भन्दाखेरि यदि कसैलाई सिटी स्क्यान गर्नु पर्यो, कन्ट्रास्टहरू युज गर्छौँ हामी भने चाहिँ मेटफर्मिनलाई स्टप गरेर बल्ल चाहिँ त्यो गर्छौँ। त्यो कन्ट्रास्टले अझै के छ त किडनीलाई बिगार्ने कामहरू गर्न सक्छ यदि मेटफर्मिन लिइरहेछ भने। त्यो एउटा चाहिँ हामीले ध्यान दिनुपर्छ। र कसन विथ प्यारेन्टल रेडियोग्राफिक कन्ट्रास्ट, यो पनि थाहा छ नि है, कन्ट्रास्ट भनेको सिटी स्क्यान गर्ने बेला चाहिँ एउटा मेडिसिन दिन्छ, त्यसलाई हामी कन्ट्रास्ट मेडियानर भन्छौँ, ताकि चाहिँ भित्रको स्ट्रक्चरहरू राम्रोसित देखियोस् भनेर ब्लडबाट दिने हो है त। यदि त्यो दिएको छ भने चाहिँ मेटफर्मिनलाई चाहिँ बन्द गर्नुपर्छ। त्यो किडनीमा हैन डायलिसिस पनि पहिले गरिसके हो भने अनि फेरि अहिले चाहिँ मेटफर्मिन युज गरिरहेछ भने केही असर त गर्दैन नि? असर चाहिँ गर्दैन। किडनी फङ्सन हेर्नु पर्यो हामीले, किडनी फङ्सन हेर्नु पर्यो। किडनी फङ्सन ठिक छ भने केही फरक पर्दैन, किडनी फङ्सन ठिक छैन भने चाहिँ असर गर्न सक्छ। र रेनल फेलरमा भएकोहरूलाई सकेसम्म चाहिँ यो दिँदैन, अरू दिन्छ है त। र अर्को चाहिँ के छ भन्दाखेरि यसले चाहिँ ल्याक्टिक एसिडोसिसहरू गराउन सक्छ। यो भनेको चाहिँ के छ भन्दाखेरि जब चाहिँ सुगरको लेभल चाहिँ ब्लडमा हाई हुन्छ, हामी मेटफर्मिन चलाउँछौँ, त्यसले चाहिँ के गर्छ त सुगरलाई चाहिँ उसले मसलहरूमा पठाइदिन्छ। मसलमा गइसकेपछि के हुन्छ त त्यहाँ प्रोटिन मेटाबोलिजमहरू हुन्छ, अथवा त्यसपछि के हुन्छ प्रोटिन मेटाबोलिजम हुँदाखेरि अथवा विभिन्न त्यहाँ मेटाबोलिजम हुँदाखेरि त्यहाँ ल्याक्टिक एसिड भन्ने चाहिँ प्रडक्सनहरू हुन्छ। जब ल्याक्टिक एसिडको लेभल हाई हुन्छ तब चाहिँ मसल पेनहरू हुनसक्छ। त्यही भएर हामीले कसैलाई मेटफर्मिन चलाएछ भने चाहिँ उसलाई चाहिँ भोलि पर्सि तिमीलाई चाहिँ यो खुट्टाहरू दुख्ने अथवा मसलहरू दुख्ने हुनसक्छ भने चाहिँ भन्नुपर्छ। त्यो बिस्तारै चाहिँ करेक्सनमा आउँछ पछि। त्यही भएर चाहिँ यो चिज चाहिँ हामीले याद गर्नुपर्छ होइन। र यसको चाहिँ मेकानिजम अफ एक्सन, इट इन्क्रिज द युज अफ ग्लुकोज बाई मसल एन्ड फ्याट सेल्स है त। जेनरल चाहिँ के छ भन्दाखेरि फ्याट र मसलमा चाहिँ उसले चाहिँ के गर्छ ग्लुकोजलाई चाहिँ पठाइदिन्छ, लिभरमा पठाइदिन्छ है त। र अर्को चाहिँ इट रिड्युस द हेपाटिक ग्लुकोज प्रोडक्सन, भनेको मतलब के छ भन्दाखेरि ग्लुकोज नियोजेनेसिसहरू गर्छ। भनेको मतलब के छ भने ग्लुकोज भनेको चाहिँ धेरै जस्तो हाम्रो लिभरबाट बन्ने हुन्छ, त्यसलाई चाहिँ अब ग्लुकोज प्रोडक्सन धेरै नगर भने चाहिँ उसले मेसेज पठाउँछ। अनि त्यो हुने बेला के हुन्छ त इन्सुलिन प्रोडक्सन गर्नु परेन। त्यही भएर चाहिँ के गर्छ त यसले एउटा चाहिँ लिभरबाट कन्ट्रोल गर्ने भयो, अर्को चाहिँ कसरी त ब्लडमा भएको सुगरलाई चाहिँ उसले फ्याट र मसलमा पठाइदिन्छ। त्यसले गर्दाखेरि ब्लडको लेभलहरू ब्लडमा ग्लुकोजको लेभलहरू चाहिँ कम हुन्छ। र अर्को चाहिँ के गर्छ भने डिक्रिज द इन्टेस्टाइनल एब्जर्प्सन अफ ग्लुकोज, भनेको जति पनि एब्जर्ब हुने, जस्तै हामीले चिनी खायौँ अथवा सुगरको चिजहरू खायौँ भने चाहिँ मेटफर्मिनले के गर्छ भन्दाखेरि एब्जर्प्सनै धेरै नगर, सुगरलाई चाहिँ एब्जर्प्सन हुनुबाट चाहिँ उसले चाहिँ रोकिदिन्छ। त्यो गर्दाखेरि के हुन्छ त सुगरको लेभलहरू कम हुन्छ ब्लडमा है त। र अर्को एउटा इन्ट्रेस्टिङ चिज के छ भन्दाखेरि यदि कसैलाई वेट लस गर्नु छ यताउता छ भने चाहिँ यो मेसिनहरू प्रायः युज गरिरहेको हुन्छ है त तर डाइटिसियनको चाहिँ कन्ट्रोलमा राखेर चाहिँ प्रायः चाहिँ गरेका हुन्छन्, किनभने यसले चाहिँ ग्लुकोजलाई कम गर्ने हो। अर्को चाहिँ के हुन्छ जति पनि ग्लुकोज छ ग्लुकोजलाई चाहिँ उसले मसल र फ्याटहरूमा चाहिँ पठाइदिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो फ्याटहरू चाहिँ के छ त ग्लुकोजहरू चाहिँ कार्बोहाइड्रेटको रूपमा चाहिँ स्टोरहरू हुन पाउने, जसले गर्दाखेरि वेटहरू लस हुन्छ। मेटफर्मिन जसले लिइरहेछ उनीहरूको वेट लसहरू हुने चान्सेस पनि हाई हुन्छ। यही कारणले गर्दाखेरि एक त के छ भन्दाखेरि सुगर भइसकेपछि उसले वेट लस हुने भयो, अर्को चाहिँ मेटफर्मिनले पनि अझै वेट लसहरू गराउँछ। त्यही भएर डाइटहरू मिलाएर खानुपर्ने हुन्छ। र साइड इफेक्टहरू हेर्नु पर्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि जिआई डिस्टर्बेन्सेसहरू गर्न सक्छ, भनेको ग्यास्ट्राइटिसहरू गर्न सक्छ। अर्को ल्याक्टिक एसिडोसिस है त एक्जामहरूमा सोध्न सक्छ। मोस्ट कमन साइड इफेक्ट अफ बाइक्वाइनाइट्स अथवा मेटफर्मिन। यसमा चाहिँ के छ त यदि ल्याक्टिक एसिडोसिस छ भने चाहिँ हामीले यसमा टिक लगाउनु पर्यो अथवा यो थाहा पाउनु पर्यो। र यदि लङ टर्मसम्म युज गरिरहेछ भन्दाखेरि यसले भिटामिन B12 को एब्जर्प्सनमा चाहिँ उसले ह्याम्पर गर्छ। अस्ति पनि हामीले भन्यौँ डायबिटिज मेडिसिन लिएकोहरू स्पेसली मेटफर्मिन उनीहरूलाई चाहिँ के हुन्छ त भिटामिन B12 को डिफिसियन्सी हुनसक्छ। भिटामिन B12 डेफिसियन्सी भयो भने के हुन्छ र कुन टाइप अफ एनिमिया हुन्छ? हजुर एनिमिया हुन्छ है त। भिटामिन B12 डिफिसियन्सी भयो भने कुन टाइप अफ एनिमिया हुन्छ?
त्यो पीबाट आउनेवाला हो याद गर्नु पर्यो, भोग्नु पर्यो र पर्निसियस एनिमिया पढ्नु याद गर्नु पर्यो। र कसलाई दिने न कन्ट्रा इन्डिकेसन छ है त। रेनल फेलर छ यदि कसैको भने चाहिँ हामी यो मेडिसिन चाहिँ दिँदैनौँ। एकेमा छ एक्युट किडनी इन्जुरी भनेर भन्छौँ। यदि कसैलाई त्यो छ भने चाहिँ हामी दिँदैनौँ है त। रेनल फेलर छ कि छैन भनेर हामी आरएफटी गरेर थाहा पाउँछौँ। त्यसबाट थाहा भयो युरिया र क्रेटिनिनको लेभलहरू हाई छ भने चाहिँ हामी रेनल फेलरमा छ भनेर चाहिँ दिन्छौँ। त्यही भएर यो मेटफर्मिन औषध दिनेमा चाहिँ हामी सुरुमै चाहिँ ब्लड टेस्टहरू गर्नुपर्छ, आरएफटी एलएफटीहरू गर्नुपर्छ। त आरएफटी भनेको रेनल फङ्सन टेस्ट, एलएफटी भनेको लिभर फङ्सन टेस्ट। यो चिजहरू चाहिँ हामी याद गर्छौँ। हेपाटिक डिजिज भनेको चाहिँ लिभरको डिजिजहरूमा दिँदैनौँ, क्रोनिक सिरोसिसहरूमा अथवा सिरोसिसहरूमा हामी मेटफर्मिन दिन्नौँ। अर्को चाहिँ कसलाई दिन्छ भन्दाखेरि हाइपोक्सिक पल्मोनरी डिजिज भनेको मतलब के छ भन्दाखेरि यदि कसैको चाहिँ लङ्सको डिजिज छ र उसलाई चाहिँ अक्सिजनको मात्रा कम भइरहेको हुन्छ अथवा सिओपिडी केसहरू भयो यिनीहरू भयो भने चाहिँ सकेसम्म चाहिँ हामी दिन्नौँ। त्यसले चाहिँ यो हाइपोक्सियालाई चाहिँ अझै के हुन्छ त एग्रिभेट गर्न सक्छ र हार्ट फेलर भएकोहरूलाई सकमा भएको बिरामीहरूलाई चाहिँ हामी यो दिन्नौँ है त। कन्ट्रा इन्डिकेसन चाहिँ याद गर्नु पर्यो। र अर्को ग्रुपको ड्रग्स चाहिँ के छ भन्दाखेरि सल्फोनाइल युरियाज है त। यसको चाहिँ काम चाहिँ के छ भन्दाखेरि यसले चाहिँ इन्सुलिन रिलिजलाई चाहिँ स्टिमुलेट गर्छ। यो मेडिसिनले के गर्छ त बिटा सेललाई गएर चाहिँ के भन्छ, बिटा सेल तिमी चाहिँ इन्सुलिन रिलिज धेरै गरिदेऊ। जब इन्सुलिन धेरै रिलिज हुन्छ के हुन्छ त शरीरमा रहेको ब्लडको ग्लुकोज लेभललाई चाहिँ उसले घटाइदिन्छ। कसरी घटाइदिन्छ त इन्सुलिनले कसरी घटाउँछ? इन्सुलिनको काम के हो? इन्सुलिनको काम भनेको ग्लुकोज लेभललाई घटाइदिन्छ। कसरी कसरी भन्दाखेरि ब्लडको ग्लुकोजलाई चाहिँ उसले ग्लाइकोजेनमा कन्भर्ट गरिदिन्छ। ग्लाइकोजेनमा कन्भर्ट भइसकेपछि के हुन्छ त ब्लडमा ग्लुकोजको लेभललाई घटाइदिन्छ। यो प्रोसेसलाई हामी ग्लाइकोजेनेसिस पनि भन्छौँ है त। ग्लुकोज प्रोडक्सन गर्नेलाई ग्लुकोनियोजेनेसिस भन्छौँ, ग्लुकोजलाई ग्लाइकोजेनमा चेन्ज गर्नेलाई ग्लाइकोजेनेसिस भनेर भन्छौँ। त्यो चाहिँ याद गरौँ है त। र यो सल्फोनाइल युरियाज मेडिसिनको चाहिँ विभिन्न जेनेरेसनहरू छ र जेनरली चाहिँ फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसनमा चाहिँ पाउँछ। जस्तै फर्स्ट जेनेरेसनमा चाहिँ अहिले हामीले युज प्रायः युज गर्ने चाहिँ के छ भने टोलबुटामाइडहरू चाहिँ प्रायः युज गरेको हुन्छ। क्लोरोप्रोमामाइडहरू चाहिँ त्यति साह्रो चाहिँ युज गरेका हुन्नन्, तर कहीँ कहीँ चाहिँ युज गरेको हुन्छ। र सेकेन्ड जेनेरेसनमा चाहिँ यो ग्लाइजेड भन्ने चाहिँ हुन्छ, ग्लिपिजाइडहरू भन्ने हुन्छ, ग्लिपिपेराइडहरू भन्ने हुन्छ, ग्लिबेन्जोक्लामाइड भन्ने चाहिँ हुन्छ। त्यो चिजहरू चाहिँ युज गरिरहेको हुन्छ। र यसको चाहिँ मेकानिजम अफ एक्सन अघि नै भने इन्क्रिज द रिलिज अफ इन्सुलिन। र अर्को चाहिँ के गर्छ भन्दाखेरि यसले अर्को पनि के काम गर्छ भन्दाखेरि यसले लिभरमा ग्लुकोजको लेभललाई चाहिँ कम गर्ने अथवा प्रोडक्सन चाहिँ कम गराउने कामहरू गर्छ। र अर्को चाहिँ के गर्छ भन्दाखेरि इट इन्क्रिजेज द नम्बर अफ इन्सुलिन रिसेप्टर्स एन्ड द इन्क्रिज द पेरिफेरल युज अफ द ग्लुकोज। भनेको मतलब के छ भने मेटफर्मिनले जस्तै पेरिफेरीमा युज गर भनेर चाहिँ पठाइदिएको हुन्छ। यसले भनेको मतलब 3-4 चाहिँ उसको मेकानिजम अफ एक्सन छ। भनेको मेटफर्मिन भन्दा यसले चाहिँ धेरै राम्रोसँग काम गर्छ, भनेको धेरै वेजमा चाहिँ काम गर्छ। एउटा चाहिँ के भयो त इन्सुलिन रिलिजलाई चाहिँ उसले इन्क्रिज गरिदिन्छ, अर्को चाहिँ प्रोडक्सनै डिक्रिज गरिदिन्छ ग्लुकोजको, अर्को चाहिँ इन्सुलिन रिसेप्टरहरूलाई चाहिँ उसले इन्क्रिज गरिदिन्छ। इन्सुलिन रिसेप्टर चाहिँ के हुन्छ भने हरेक सेलहरूमा हुन्छ। जब इन्सुलिन रिसेप्टरहरू बढ्छ तब चाहिँ के हुन्छ इन्सुलिनहरू चाहिँ धेरै प्रोडक्सनहरू हुन्छ। भनेको मतलब बिटा सेल्सहरूमा फोकसली चाहिँ। र इफेक्टिभ ओन्ली इफ ह्याभ फङ्सनिङ बिटा सेल। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्याङ्क्रियाजै बिग्रेको हुनसक्छ कसैको, अथवा प्याङ्क्रियाजमा बिटा सेल्सहरू चाहिँ कम भएको हुनसक्छ। त्यस्तो कन्डिसनमा चाहिँ यो सल्फोनाइल युरियाजले चाहिँ काम नगर्न सक्छ। त्यही भएर चाहिँ बिटा सेल अथवा प्याङ्क्रियाजहरू चाहिँ हेल्दी हुनु पर्यो अथवा उनीहरू चाहिँ राम्रो इफेक्टिभली चाहिँ काम गरेको हुनु पर्यो। सेम त्यही नै हो मेकानिजम एक्सन। इट एक्ट्स अन द बिटा सेल्स अनि के गर्छ स्टिमुलेट्स द इन्सुलिन सेक्रेसन। जब इन्सुलिन सेक्रेसन हाई हुन्छ तब चाहिँ के हुन्छ त ब्लडमा ग्लुकोजको लेभल चाहिँ डिक्रिज गराउँछ। अब यसको साइड इफेक्ट के होला त अब है त एकदम याद गर्नुपर्ने हाइपोग्लाइसेमिया गराउँछ। सुगरको लेभल चाहिँ एकदम कम गराउन सक्छ। दुईटा कन्डिसन हुन्छ, एउटा हाइपरग्लाइसेमिया एउटा चाहिँ हाइपोग्लाइसेमिया है त। हाइपरग्लाइसेमियाका फिचर्सहरू हुन्छन्, हाइपोग्लाइसेमियाका फिचर्सहरू हुन्छ। यदि हाइपरग्लाइसेमिया छ भने चाहिँ पिसाब धेरै लाग्ने अनि एकदम थर्स्टर हुने,
पोलिडिप्सिया यिनीहरू हुन्छ नि। तर हाइपोग्लाइसिमिया भने के हुन्छ त? डायबेटिक एक्सनहरु मान्छेलाई सुगर कम भयो भने के हुन्छ, कसरी थाहा पाउँछौँ? हामी एज अ नर्स अब हस्पिटलमा काम गरिरहेको छ, हामीले यो मेडिसिन दियो अथवा घरमा चाहिँ यो मेडिसिन खुवायौँ, अब उसलाई हाइपोग्लाइसिमिया छ भनेर कसरी थाहा पाउनु त? विकनेस हुन्छ होला, विकनेस त दुवैमा हुन्छ। मोस्ट कमन चाहिँ के हुन्छ? यदि सुगरको ब्लड घरमा कसरी ब्लड टेस्ट गर्छौँ? धेरै युरिनेसन हुने राति हाइपरग्लाइसिमिया हुन्छ त्यो। हाइपोग्लाइसिमियामा पछि मात्र हुन्छ त्यो। तत्काल हामीले थाहा पाउनु पर्यो। हामीले यो मेडिसिन दियौँ, उसको चाहिँ साइड इफेक्ट चाहिँ हाइपोग्लाइसिमिया भयो। अब उसलाई के हुन सक्ला? सिम्पटम्सहरू है त। एउटा चाहिँ पसिना हुन्छ, स्वेटिङहरू हुन्छ। अर्को चाहिँ डिजिनेसहरू हुन्छ, ऊ ढल्न लागेको जस्तै हुन्छ, हात खुट्टाहरू काम्न थाल्छ। त्यस्तो देखियो भने चाहिँ त्यसको मतलब चाहिँ के छ भन्दाखेरि उसलाई चाहिँ हाइपोग्लाइसिमिया भएको अथवा सुगरको लेभलहरू स्वात्तै घट्यो भन्ने कुराहरू हुन्छ। कि हामीले भन्यौँ मेटफर्मिनले गराउँदैन, तर यसले चाहिँ गराउन सक्छ। त्यही भएर यो मेडिसिन दिने बेला चाहिँ हामीले पेसेन्टलाई चाहिँ हामीले काउन्सिलिङ गर्नुपर्छ। के भनेर काउन्सिलिङ गर्छौँ? यसले सुगरको लेभलहरू कम गर्न सक्छ। सुगरको लेभल कम भयो भने चाहिँ चिटचिट पसिना आउने, स्वेटिङहरू हुने, त्यसपछि चाहिँ के हुन्छ त? एकदम काम्नेहरू हुने, डिजिनेसहरू हुने, रिङ्गो लाग्ने त्यो हुनसक्छ। त्यस्तो भयो भने चाहिँ के गर्ने त? के गर्नु पर्यो त्यस्तो भयो भने? रेस्ट गर्यो भने त मान्छे चैट है त। यो त डायग्नोसिस गर्न सकेन भने त एकछिनमा थाहा भएन भने त बिरामी जान्छ। त्यही भएर हाइपोग्लाइसिमिया इज डेन्जर देन हाइपरग्लाइसिमिया। जब हाइपोग्लाइसिमिया हुन्छ, सुगरको लेभल ब्लडमा कम हुन्छ, त्यसपछि के हुन्छ त? ब्रेनमा पनि सुगरको लेभलहरू कम हुन्छ। त्यसपछि चाहिँ के हुन्छ? ब्रेनको सेल्सहरूले राम्रोसित काम गर्न सक्दैन, कोल्याप्स हुन्छ, बिरामी सकमा जान्छ। त्यहाँ हाइपोग्लाइसेमिक सक भनेर भन्छौँ। त्यो गरिसकेपछि सकमा गयो भने एकछिनपछि बिरामी चाहिँ चैट। त्यही भएर के छ भन्दाखेरि जहिले पनि यो मेडिसिन दिने बेलामा चाहिँ उसको खल्तीमा अथवा बेडको साइडमा चाहिँ के हाल्नु पर्यो? गुलियो चिजहरू हाल्नु पर्यो, चक्लेट हाल्न लगाउनु पर्यो है त। मेटफर्मिन पर्दैन, यसमा चाहिँ पर्छ है त। नर्सिङ कन्सिडरेसन अफ सल्फोनाइल युरियाज भनेर आयो भने यो एउटा चाहिँ बिर्सिनु भएन है त। यो लेखेन भने नम्बर आएन। र क्रस द प्लासेन्टा एन्ड इन्टर द ब्रेस्ट मिल्क सो कन्ट्रा इन्डिकेटेड इन द प्रेग्नेन्सी एन्ड ब्रेस्ट फिडिङ है त। ब्रेस्ट फिडिङहरूमा चाहिँ हामी दिँदैनौँ, किनभने बच्चाहरूलाई पनि जान सक्छ मेडिसिन, जसले गर्दाखेरि बच्चाहरूको पनि ब्लडको सुगरको लेभलहरू कम गराउन सक्छ। र रेनल र हेपाटिक इम्पेयरमेन्ट भएकोलाई चाहिँ हामी कसियस भएर चाहिँ युज गर्छौँ। भनेको मतलब के छ भन्दाखेरि आरएफटीहरू चेक गर्छौँ, आरएफटीहरू डिक्रिज भएको छ भने चाहिँ हामी यसलाई चाहिँ हामी स्टप गर्छौँ अथवा डोजहरू मिलाएर चलाउँछौँ। र अरू ड्रग्सहरूसँग चाहिँ इन्टरेक्सनहरू हुनसक्छ, जस्तै एनएसआइडीहरू भयो, जस्तै जुन चाहिँ प्यारासिटामोलहरू भयो, त्यसै ब्रुफिनहरू भयो। यिनीहरूसँग चाहिँ दिने बेला चाहिँ हामीले होस पुऱ्याएर दिनुपर्छ। भनेको मतलब कहिलेकाहीँ हाइपोग्लाइसेमिक एपिसोडहरू अथवा एट्याकहरू ल्याउन सक्छ एकैचोटि। के छ भन्दाखेरि यो मेडिसिनको रियाक्सन भएर चाहिँ उसलाई एलर्जीहरू आउने, अर्को चाहिँ के हुन्छ सुगरहरू चाहिँ स्वाटै घटाउने कामहरू चाहिँ हुनसक्छ। र मेनली चाहिँ एनएसआइडी, एन्टिब्याक्टेरियलहरू भयो, एन्टिफङ्गल ड्रग्सहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। र अर्को चाहिँ ग्रुप अफ ड्रग्स चाहिँ के छ? मेग्लिटिनिड्सहरू। र यसको काम पनि चाहिँ के छ भन्दाखेरि सल्फोनाइल युरिया जस्तै हुन्छ, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि लेस रिस्क अफ हाइपोग्लाइसिमिया कम्प्यारेटिभली। सल्फोनाइल युरियाज यसमा चाहिँ हाइपोग्लाइसिमिया गराउने चान्सेस अलिक धेरै कम हुन्छ, भनेको त्यसको साइड इफेक्ट अलिकति कम हुन्छ। र जेनरली चाहिँ यो र्यापाग्लिनाइडहरू भयो, न्याटिग्लिनाइडहरू भयो, यिनीहरू चाहिँ मेग्लिटिनिड ग्रुपको चाहिँ एन्टी डायबेटिक मेडिसिनहरू हो। र यो पनि चाहिँ मोनोथेरापी अथवा चाहिँ कम्बिनेसन थेरापी विथ मेटफर्मिनमा चलाइरहेको हुन्छ प्रायः चाहिँ। र यो मेडिसिन खुवाउने बेलामा चाहिँ बिफोर 30 मिनट्स अघिको पनि हो है त। खाना खानु अगाडि अथवा चाहिँ 20 देखि 30 मिनट अगाडि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त? यो मेडिसिन खुवाउनुपर्छ अनि बल्ल चाहिँ खाना खुवाउनुपर्छ। त्यस्तो गऱ्यो भने के हुन्छ त? हाइपोग्लाइसिमिया गराउन सक्छ हाइपोग्लाइसिमिया गरेन भने चाहिँ। र यो चाहिँ हामी ओरली दिन्छौँ र ऱ्यापिडली मेटाबोलाइज बाई लिभर इन्जाइम्सहरू चाहिँ हुन्छ। यो बुझिएछ? र सेम अघि नै भने जस्तै सल्फोनाइल युरियाजको जस्तै मेकानिजम एक्सन हुन्छ। लोअर ब्लड सुगर बाई स्टिमुलेटिङ द प्याङ्क्रियाटिक सेक्रेसन अफ द इन्सुलिन।
र अघि भने जस्तै इन्सुलिन बन्नेलाई चाहिँ हामीले इन्क्रिज गरिदियो भने हाम्रो ब्लडमा भएको सुगरलाई चाहिँ उसले के गर्छ त बिस्तारै कम गर्दै अथवा स्वाट कम पनि गर्न सक्छ। अर्को चाहिँ थायोजोलिडिनेडियन्स अथवा यसलाई हामी ग्लिटाजोन्स पनि भन्छौँ। र पियोग्लिटाजोनहरू भयो, रोसिग्लिटाजोनहरू भयो, यिनीहरू चाहिँ थायोजोलिडिनेडियन्स ग्रुपको चाहिँ एन्टी डायबेटिक मेडिसिनहरू हो र यो चाहिँ हाइली प्लाज्मा प्रोटिन बाउन्ड भन्छौँ। र यसको चाहिँ पिक प्लाज्मा कन्सन्ट्रेसन चाहिँ 2 घण्टामा चाहिँ यसले चाहिँ एकदम म्याक्सिमम चाहिँ कन्सन्ट्रेसन लिएको हुन्छ। र यसको मेकानिजम अफ एक्सन भन्नुपर्दाखेरि यो चाहिँ इन्सुलिन सेन्सिटाइजरको रूपमा चाहिँ भन्छौँ। भनेको मतलब चाहिँ के छ भन्दाखेरि इन्सुलिनलाई उसले सेन्सिटाइजर गर्दै हुन्छ भने एक्टिभेट गरिदिएको हुन्छ। र यसको अर्को फाइदा के छ भन्दाखेरि इन्सुलिन रेजिस्टेन्सलाई उसले घटाइदिन्छ र इट स्टिमुलेट्स द रिसेप्टर अन मसल फ्याट एन्ड लिभर सेल्स है त। इन्सुलिन रिसेप्टरहरू हुन्छ नि जुन चाहिँ फ्याटमा, मसलमा, लिभर सेल्सहरूमा हुन्छ, उसले चाहिँ स्टिमुलेट गरिदिन्छ ताकि चाहिँ के हुन्छ भन्दाखेरि इन्सुलिन जुन चाहिँ प्याङ्क्रियासले बनाएको हुन्छ अथवा त्यसले ब्लड के भन्छ ग्लुकोज बनाएको हुन्छ, त्यो चाहिँ त्यो पेरिफेरल पार्ट्सहरू चाहिँ लिन सकोस् भनेर। र रिजल्ट्स इन द इन्क्रिज अपटेक अफ ग्लुकोज इन कस्तो सानो आइरा सुनेन अब सुनेछ भोलुम ठुलो गरौँ सुनिरहेछ त्यत्रै छ तपाईको साउन्ड त ठुलो भोलुम सुनिताकोमा केही दुख भयो होला सुनिता अरूकोमा नर्मली आइरहेछ ल हेरौँ त सबैकोमा आइरहेछ। र अर्को चाहिँ के छ भन्दाखेरि यसले पनि ग्लुकोज अपटेकलाई चाहिँ इन्क्रिज गराउँछ र अर्को प्रोडक्सनलाई चाहिँ ग्लुकोजको प्रोडक्सनलाई पनि डिक्रिज गर्छ। भनेको विभिन्न 3-4 ठाउँमा चाहिँ उसले मेकानिजम अफ एक्सनहरू गर्छ। र साइड इफेक्ट र कन्ट्राइन्डिकेसनहरू र वेट गेनहरू हुने, फ्लुइड रिटेन्सनहरू हुने, जस्तै खुट्टाहरू सुनिने एउटा प्रब्लमहरू हुनसक्छ, टाउको दुख्न सक्छ, फटिगहरू हुनसक्छ, जिआई डिस्टर्बेन्सेसहरू हुनसक्छ। अनि यो कसलाई दिँदैन भन्दाखेरि प्रेग्नेन्ट र ब्रेस्ट फिडिङहरूलाई चाहिँ दिँदैनौँ, किनभने यसले ब्लड ब्रेन ब्यारियरलाई चाहिँ क्रस गर्छ अनि के भन्छ प्लासेन्टाबाट चाहिँ क्रस गर्ने कामहरू हुन्छ। त्यही भएर उनीहरूमा चाहिँ छ भने चाहिँ हामी दिँदैनौँ यो। र अर्को ग्रुपको ड्रग चाहिँ के छ भन्दाखेरि अल्फा ग्लुकोसिडेज इन्हिबिटर भन्छौँ, एकार्बोस है त। जेनरली चाहिँ यसले के गर्छ भन्दाखेरि इन्टेस्टाइनमा अल्फा ग्लुकोसिडेज भन्ने चाहिँ हुन्छ एउटा। यो इन्जाइमले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ ग्लुकोजहरू चाहिँ एब्जर्प्सन गर्ने कामहरू गर्छ र ग्लुकोजमा चेन्ज गर्ने कामहरू गर्छ। त्यसलाई जब हामी इन्हिबिट गर्छौँ एउटा चाहिँ एब्जर्प्सन गर्न पाउँदैन, अर्को चाहिँ के गर्छ सुगर बन्न पाउँदैन। र इट क्यान अल्सो बी कम्बाइन थेरापी विथ इन्सुलिन अर विथ सल्फोनाइल युरिया है त। यो सर्टकटहरू विथ देखाएको छ है त। W/इन्सुलिन भनेको विथ इन्सुलिन अर विथ सल्फोनाइल युरिया भनेको अरू ग्रुपका एन्टी डायबेटिक मेडिसिनहरूसँग चाहिँ हामी कम्बाइनली दिन सक्छौँ। र यसले चाहिँ के गर्छ अल्फा ग्लुकोसिडेज इन्जाइम भन्नेलाई इन्हिबिट गर्छ, जसले गर्दाखेरि के हुन्छ त ग्लुकोजहरू बन्ने अथवा ग्लुकोज एब्जर्प्सनहरूमा अथवा ग्लुकोज मेटाबोलिजमहरू चाहिँ उसले इन्टरफेयर गर्छ, जसले गर्दाखेरि ब्लडमा सुगरको लेभलहरू इन्क्रिज हुन पाउँदैन। र इट रिड्युस द पोस्टप्रान्डल इन्क्रिज इन ब्लड ग्लुकोज भनेको मतलब के छ भन्दाखेरि खाना खाइसकेपछि जुन चाहिँ ब्लड ग्लुकोजको लेभलहरू बढ्ने हो त्यसलाई चाहिँ उसले कम गरिदिन्छ। इट डिलेज द एब्जर्प्सन अफ कार्बोहाइड्रेट एन्ड सिम्पल सुगर। जति पनि हामी सुगर खान्छौँ, कार्बोहाइड्रेट खान्छौँ, जति धेरै कार्बोहाइड्रेट खाएर जति धेरै सुगर खाए त्यति चाहिँ के हुन्छ र ब्लडमा ग्लुकोजको लेभलहरू इन्क्रिज हुन्छ। त्यही भएर डायबिटिज भएकोहरूलाई चिनी नखानु भने खानु यही हो। बुझिन्छ? बुझिन्छ। कार्बोहाइड्रेट र सुगरहरूलाई चाहिँ हामीले सकेसम्म एभोइड गर्नुपर्छ, तर लिमिटेड एमाउन्टमा। फेरि सुगरै भएन भने के हुन्छ त हाइपोग्लाइसिमियामा जान सक्छ। साइड इफेक्टहरू त फ्ल्याटुलेन्सहरू हुनसक्छ, लुज टुलहरू हुनसक्छ, डायरिया हुनसक्छ, एब्डोमिन पेन र ब्लोटिङहरू हुनसक्छ। भनेको पेट दुख्ने, पेट फुल्नेहरू हुनसक्छ। फ्ल्याटुलेन्स भनेको हावा फाल्ने है त, पादेको पादै हुने, त्यसलाई हामी फ्ल्याटुलेन्स भनेर भन्छौँ। र सिरोसिस भएको छ, यदि लिभरको सिरोसिस छ, कसैलाई माइल्ड एब्जर्प्सन सिन्ड्रोमहरू छ, कसैको रेनल फेलर छ अथवा सिरियस क्रोनिक रेनल इम्पेयरमेन्टहरू अथवा सिभियर रेनल इम्पेयरमेन्टहरूमा चाहिँ हामी यो मेडिसिनहरू दिँदैनौँ।
जेनरली ओरलमा दिने मेडिसिनहरू चाहिँ यो 5वटा ग्रुपका मेडिसिनहरू एक्जाममा प्रायः सोध्न सक्छ। क्लासिफिकेसन एन्ड मेकानिजम अफ एक्सन अफ ओरल हाइपोग्लाइसेमिकहरू भयो भने चाहिँ त्यो 5वटा लेख्नु पर्यो नाम सहित विथ के छ त एक्जाम्पल्स। ड्रगको नामहरू कमसेकम एउटा चाहिँ याद गर्नु पर्यो है त, सबै चाहिँदैन हामीलाई, हरेक ग्रुपको एउटा एउटा चाहिँ हामीले याद गर्नु पर्यो। र अर्को हामी जाउँ इन्सुलिनमा है त। इन्सुलिन केले बनाउँछ र कहाँ बन्छ? बीटा सेल प्यानक्रियास बीटा सेल प्यानक्रियासको बीटा सेलले बनाउँछ है त। प्यानक्रियासमा के सेल्सहरू हुन्छ र? अल्फा सेल बीटा सेल अल्फा बीटा बीटा सेल अल्फा सेल, बीटा सेल, डेल्टा सेल र एफ सेल्स भन्ने हुन्छ जेनरली। अल्फा सेल्सले ग्लुकागोनहरू प्रोडक्सन गर्छ, बीटा सेलले इन्सुलिन प्रोडक्सन गर्छ। इन्सुलिन र यहाँ एउटा पिक्चर दिएको छ, जस्तै सेलहरूमा चाहिँ इन्सुलिनले कसरी काम गर्छ भनेर है त। त्यहाँनिर के हुन्छ भन्दाखेरि इन्सुलिनका रिसेप्टरहरू हुन्छ, देखाएको छ त्यहाँ पिक्चरमा। यो इन्सुलिन रिसेप्टरहरू हुन्छ है त। यो गएर के हुन्छ त, जब यो इन्सुलिन रिसेप्टर ओपन हुन्छ त्यसपछि के हुन्छ, यो इन्सुलिन गएर चाहिँ यहाँनिर चाहिँ बाइन्ड हुन्छ है त। सेम त्यही पिक्चर हो। जब बाइन्ड हुन्छ के हुन्छ त, यो ग्लुकोज जाने चाहिँ ढोकाहरू खोलिदिन्छ यहाँ सेलहरूमा। जब यो हामीले यहाँनिर चाहिँ रिसेप्टरहरू बाइन्ड गर्यो तब चाहिँ के हुन्छ त, अब चाहिँ ग्लुकोज जाने चाहिँ ढोका खोलिदियो भने चाहिँ उसले खोलिदिन्छ। त्यसपछि चाहिँ के हुन्छ, यो ग्लुकोजहरू चाहिँ बिस्तारै सेलभित्र चाहिँ जान्छ है त। इन्सुलिनको चाहिँ काम के हो सेलमा भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि इट ओपन्स द गेट फर द ग्लुकोज। भनेको मतलब के छ भन्दाखेरि जति हामी इन्सुलिन बढायौँ त्यति चाहिँ के हुन्छ, ब्लडमा भएको ग्लुकोजहरू कहाँ जान्छन् त, हाम्रो शरीरमा भएको विभिन्न सेल्सहरूमा जान्छ। र मेनली चाहिँ कहाँ जान्छ भने लिभरमा जान्छ, फ्याटमा जान्छ, र अर्को चाहिँ मसलको सेल्सहरूमा जान्छ। त्यो बाहेक अरू सेल्सहरूमा पनि जान्छ, तर मेन चाहिँ त्यसमा जान्छ है। र इन्सुलिन इज केमिकली आइडेन्टिकल टु द इन्डोजेनियस इन्सुलिन। भनेको जुन चाहिँ प्यानक्रियासले निकालेको हुन्छ सेम त्यस्तै खालको हुन्छ, केमिकली बनाएको हुन्छ, त्यो डिएनए टेक्नोलोजीबाट बनाएको हुन्छ है त त्यो। र मान्छेको प्यानक्रियासबाट चाहिँ निकालेको इन्सुलिन होइन त, जुन चाहिँ बाहिर हामी दिन्छौँ नि। र इन्सुलिन एन्ड ग्लुकागोन रेगुलेट द ब्लड ग्लुकोज लेभल है त। हाम्रो सिस्टममा चाहिँ के छ भने इन्सुलिन र ग्लुकागोनले चाहिँ के गर्छ त, ब्लडको ग्लुकोज लेभललाई बढाउने घटाउने, यदि बढी छ भने घटाउ भन्ने, घटाएको छ भने चाहिँ बढाउने कामहरू गर्छ। र हामीले कहिलेकाहीँ के हुन्छ, बिटा सेलले राम्रोसँग काम गर्न सक्दैन, भनेको मतलब रेजिस्टेन्स हुन सक्छ। त्यसो छ भने चाहिँ हामी के गर्छौँ त, बाहिरबाट इन्सुलिनहरू दिन्छौँ। इट क्यानट बी ओरली गिभन। ओरल चाहिँ छैन त इन्सुलिन अहिलेसम्म पनि, रिसर्चहरूमा छन् त, तर चाहिँ अहिले ओरली छैन भने चाहिँ अहिलेसम्म हामी दिने गरेका छैनौँ। र इन्सुलिनका विभिन्न टाइप्सहरू छन् है त। यसले कसरी काम गर्छ भन्ने आधारमा चाहिँ यसलाई चाहिँ डिभाइड गरेको छ। जस्तै यो ऱ्यापिड एक्टिङ भन्ने चाहिँ हुन्छ एउटा, अर्को चाहिँ सर्ट एक्टिङ इन्सुलिन भन्ने हुन्छ, अर्को चाहिँ इन्टरमिडिएट एक्टिङ र लङ एक्टिङ। जस्तै लिस्प्रोर भन्छ, ह्युमेन लग भनेर भन्ने चाहिँ हुन्छ, नोभालग भन्ने कम्पनीको नाम हो, एस्पाराइट भन्ने हुन्छ। यिनीहरू सबै चाहिँ ऱ्यापिड एक्सन भनेको दिएपछि चाहिँ तुरन्तै काम गरिहाल्ने। एकदम सुगरलाई चाहिँ स्वात्तै घटाउनु पर्यो, कसैको सुगरको लेभल 400 500 छ भने चाहिँ हामी घटाउनुको लागि ऱ्यापिड एक्टिङ इन्सुलिनहरू दिन्छौँ। र अर्को सर्ट एक्टिङ इन्सुलिनहरू पनि दिन्छौँ। ऱ्यापिड भन्दा अलिकति चाहिँ धेरै टाइम लाग्छ यो, र इन्टरमिडिएट त्यो भन्दा अलिक धेरै टाइम लाग्छ। र लङ एक्टिङ इन्सुलिनहरू चाहिँ हामी लिन्टसहरू अथवा ल्यान्टसहरू भन्छौँ। यिनीहरू चाहिँ हामी घरमा पेनमा दिन्छौँ प्रायः जेनरली। यो चाहिँ लङ एक्टिङ, एकचोटि लगाएपछि 24 घन्टालाई दिनु पर्दैन अथवा 12 घन्टालाई दिनु नपर्ने खालको इन्सुलिनहरू हुन्छ। र सेम त्यही नै छ, कुन इन्सुलिनले चाहिँ कतिसम्म काम गर्छ भने ऱ्यापिडले चाहिँ 10 देखि 20 मिनटमा एकदम फास्ट काम गरिसकेको हुन्छ, र 30 to 60 मिनट्समा चाहिँ उसले पिकसम्म जान्छ, र 3 देखि 5 घन्टासम्मको लागि काम गर्न सक्छ। त्यस्तै गरेर अर्कोले 30 to 60 मिनट्स, सर्ट एक्टिङले 1 to 2 आवर्ससम्म पिकमा जान्छ, र 5 to 7। र इन्टरमिडिएटले चाहिँ के गर्छ भन्दाखेरि 6 to 12 आवर्ससम्म पिकमा जान्छ, 18 देखि 24 घन्टासम्म काम गर्न सक्छ। र लङ एक्टिङले चाहिँ के छ भन्दाखेरि 4 देखि 6 घन्टामा काम गर्छ, भनेको त्यो बेलासम्म चाहिँ काम गर्छ, पिकमा यतिमा जान्छ, र एक्टिभिटी चाहिँ 24 देखि 36 घन्टा, 24 देखि 36 घन्टासम्म चाहिँ कन्टिन्युस काम गर्ने खालको इन्सुलिनहरू हुन्छ। जेनरली लङ एक्टिङ इन्सुलिन, इन्टरमिडिएटवाला इन्सुलिनहरू चाहिँ हामी
घरमा आफूले लगाउने दिन्छौँ, तर ऱ्यापिड एक्टिङ र सर्ट एक्टिङहरू चाहिँ हामी खालि चाहिँ के गर्छौँ त हस्पिटलमा चाहिँ क्लोज मोनिटरिङमा चाहिँ हामी दिन्छौँ। किन त्यसो गरेको त? क्लोज मोनिटरिङमा हाइपोग्लाइसेमिया हुन सक्छ है त। र साइट्सहरू कहाँ दिन्छ त इन्सुलिन? इन्ट्राडर्मली दिन्छौँ। इन्ट्राडर्मली कहाँ दिन्छौँ? सब के अरे फ्याट धेरै त्यो सबक्युटेनियस दिन्छौँ हामी इन्ट्राडर्मली होइन। कहाँ दिन्छौँ? टाउकोमा, खुट्टामा, धेरै हातमा? मसल्स फ्याट डिपोजिसन धेरै भएको ठाउँमा। कहाँनिर फ्याट धेरै डिपोजिट भएको छ? थाइमा दिन्छ ल ठिक छ। एउटा चाहिँ हामी मोस्ट कमन चाहिँ प्रायः चाहिँ हामी कहाँ दिन्छौँ? थाइमा दिन्छौँ। किन त? त्यहाँनिर मसलको बल्कहरू धेरै हुन्छ, मसल धेरै भएको ठाउँमा चाहिँ राम्रो हुन्छ यो। अर्को चाहिँ हामी कहाँ दिन्छौँ? अप्पर बटक्सहरूमा दिन्छौँ। अर्को चाहिँ एब्डोमेनमा, पेटमा दिन्छौँ हामी। आर्म्सहरूमा दिन्छौँ। कसैलाई थाइमा दिनु नमिल्ने हुनसक्छ, कसैलाई चाहिँ एब्डोमेनमा धेरै समयसम्म ल्याएको छ अथवा बटक्समा धेरै समयसम्म ल्याएको छ भने चाहिँ त्यहाँनिर चाहिँ कम्प्लिकेसन आएर दिन नमिल्ने हुन्छ। त्यसो भने आर्म्समा पनि हामीले दिन सक्छौँ। यहाँ पिक्चर दिएको छ जहाँ ग्रिन जोनहरू, ग्रिन होइन ब्लू जोनहरू है त, यो एरियामा चाहिँ हामी मोस्ट कमनली चाहिँ दिने ठाउँहरू। सुरुमा हामी थाइबाट सुरु गर्छौँ, प्रायः पेटमा गर्छौँ। पेटमा पनि राइट साइडमा, लेफ्ट साइडमा, अप्पर लोवर ठाउँमा चाहिँ बिस्तारै गर्छौँ। अनि यो सकेपछि बल्ल माथिमा गर्छौँ, फेरि चाहिँ हामी रोटेट गर्छौँ जेनरली। So it is important to rotate the site because rate of absorption may be significantly different. यो ठाउँ अनुसार चाहिँ के हुन्छ, एब्जर्प्सनहरू पनि चाहिँ के हुन्छ त डिफ्रेन्ट हुन सक्छ। र मोस्ट राम्रोसित एब्जर्ब हुने अथवा राम्रो काम गर्ने भनेको प्रायः चाहिँ थाई र एब्डोमेनमा हुन्छ। र एब्डोमेनमा दिने बेलामा पनि चाहिँ ठ्याक्क रोटेट गरेर है त 1 2 3 4 यसलाई के भन्छ? पेटलाई 4 भागमा डिभाइड गरेर भने के भन्छ त्यसलाई हामी? थाहा छैन। 4 क्वाड्रेन्ट भन्ने हुन्छ र। 4 त क्वाड्रेन्ट्समा डिभाइड गर्छौँ। अनि के गर्छ त त्यो अनुसारको चाहिँ हामी विस्तार गर्छौँ। आजको दिनमा 1 नम्बरमा लगायो, भोलिको 2 नम्बरमा, पछि 3 नम्बरमा, 4 नम्बरमा, त्यसो गरेर लगाएको हुन्छ। अथवा 2 दिन 1 मा लगायो, त्यसपछि 2 दिन 2 मा लगायो। एकै ठाउँमा चाहिँ हामी लगाउँदैन। किन लगाउँदैन त? किन लगाउँदैन होला? एउटै ठाउँमा लगायो भने ल साइड इफेक्टहरू हुन्छ, एब्जर्ब नहुँदा होइन, हामी आउँछौँ है त साइड इफेक्टमा। र इट इज फास्टर फ्रम आर्म एन्ड एब्डोमेन देन द थाई एन्ड बटक। भनेको आर्म र के छ त एब्डोमेनमा चाहिँ फास्ट एब्जर्प्सनहरू हुन्छ प्रायः चाहिँ है त। त्यो चाहिँ थाहा पाउनु पऱ्यो। कहिलेकाहीँ एमसिक्यूमा सुन्न सक्छ इन्सुलिन हामीले कुन ठाउँमा लगायो भने फास्ट चाहिँ काम गर्छ भन्ने कुराहरू चाहिँ एमसिक्यूमा आयो भने चाहिँ कहाँ लगाउनु पऱ्यो? आर्ममा र एब्डोमेनमा। र हामी कसरी दिन्छौँ भन्दाखेरि सबक्युटेनियसहरू दिन्छौँ। र ओरली चाहिँ पाउँदैन यो, किन भन्दाखेरि यो चाहिँ पोलिपेप्टाइडको फर्ममा हुन्छ। र पोलिपेप्टाइडलाई चाहिँ हामीले पेटमा पठायौँ भने चाहिँ के हुन्छ त पेटमा भएको अथवा स्टोमकमा भएको एसिडले चाहिँ यसलाई डिस्ट्रोय गर्न सक्छ। त्यही भएर चाहिँ के गर्छ सबक्युटेनियस इन्जेक्सन चाहिँ हामी युज गर्छौँ। अघि पनि मैले भने अहिले रिसर्चमा छ, कतै कतै चाहिँ अब गर्न मिल्छ भनेर चाहिँ आउनु लाग्छ, सायद पछि आउँछ होला। ओरलमा अहिलेसम्म चाहिँ छैन। एक्जाममा सोध्न सक्छ भाइ इन्सुलिन इज नट ओरली टेकन भनेर आयो भने चाहिँ यहाँ एन्सर लेख्नु पर्यो त। र अर्को चाहिँ एउटा रेगुलर इन्सुलिन टाइपको हुन्छ, त्यो चाहिँ हामी आइभीमा दिन सक्छौँ। भनेको कन्टिन्युस चाहिँ इन्फ्युजन गरेर चाहिँ दिन सक्छौँ। र कहिलेकाहीँ हामी आइभी दिन सक्दैनौँ, बिरामी कोल्याप्समा गएको हुनसक्छ अथवा सकमा छ भने चाहिँ कहिलेकाहीँ भेनहरू भेट्दैन। त्यस्तो बेलामा चाहिँ हामी इन्ट्रामस्कुलर पनि हामी दिन सक्छौँ यदि इमर्जेन्सी पऱ्यो भने। त्यो चाहिँ याद गर्ने है। र फार्माकोकाइनेटिक्सहरू हेर्ने हो भने चाहिँ के छ त जहिले नि आइभी दिनुपर्छ, प्यारेन्टलले दिनुपर्छ। त्यसमा पनि मोस्टली चाहिँ हामी सबक्युटेनियस दिन्छौँ। यदि आइभी दियो भने चाहिँ एकदम क्लोज मोनिटरिङमा हामी दिएको 10 मिनट 15 मिनटमा हामी सुगर हेरिहाल्नुपर्छ। सबक्युटेनियस भयो भने 1 घन्टा 2 घन्टामा हेर्ने केही फरक पर्दैन। र इन्सुलिन सुड बी एडमिनिस्टर्ड 15 to 20 मिनट्स प्रायर टु द मिल। भनेको मतलब के छ भन्दाखेरि खाना खानु अगाडि चाहिँ 10-15 मिनट अगाडि चाहिँ हामी इन्सुलिन लिन्छौँ अथवा दिन्छौँ। किनभने यसले चाहिँ हाइपोग्लाइसिमियाहरू गराउन सक्छ। भनेको पोस्ट प्राइन्डल हाइपोग्लाइसिमियाहरू हुन सक्छ। र साइड इफेक्टहरू है त यो पिक्चरमा देखाएको छ। कहिलेकाहीँ चाहिँ के हुन्छ फ्याटहरू एट्रोफी हुन सक्छ। भनेको फ्याटहरू बिग्रिन सक्छ र यस्तो खालको सेपहरू हुन सक्छ।
र मोस्ट कमन साइड इफेक्ट भनेको चाहिँ के छ भन्दाखेरि हाइपोग्लाइसेमिया है। अघि भने जस्तै इन्सुलिन लिने मान्छेलाई पनि चाहिँ साइडमा चक्लेट अथवा गुलिया चिजहरू चाहिँ जहिले पनि राखिराख्नुपर्छ। र अर्को एउटा के छ भन्दाखेरि हाइपोग्लाइसेमिया हुने कन्डिसन चाहिँ कसलाई हुन्छ भन्दाखेरि कुनै बिरामीले चाहिँ के छ भने इन्सुलिन लिइरहेछ तर चाहिँ के छ भन्दाखेरि कहिलेकाहीँ खाना खाइदिँदैन। यदि खाना खाएन भने चाहिँ इन्सुलिन दिनु भएन, त्यो एउटा चाहिँ याद गर्नुपर्छ। मेरो रेगुलर मेडिसिन हो भनेर चाहिँ खाना नखायो भने लियो भने चाहिँ भोलि बिहान चाहिँ के हुन्छ त चयट हुन्छ, इन्सुलिन लिएर सुत्या हुन्छ, भोलि बिहान उठ्दैन है। त्यस्तो चिजहरू चाहिँ धेरै घटनाहरू भएको छ। त्यही भएर एकदम एज अ नर्सिङ अथवा एज अ मेडिकल पर्सन चाहिँ यदि कसैले इन्सुलिन लिएको छ भने चाहिँ यो चाहिँ हामीले काउन्सिलिङ चाहिँ गर्नुपर्छ। लिने तरिकादेखि लिएर साइड इफेक्ट रेजिस्टेन्सहरू बनाउन सक्छ इन्सुलिनलाई, भनेको मतलब बिटा सेल्सहरूलाई बिगार्न सक्छ। र अरू चाहिँ वेट गेनर हुने लिपोडिस्ट्रोफी है त, यो चाहिँ लिपोडिस्ट्रोफी भन्छ यसलाई। फ्याटको सेलहरूलाई चाहिँ चेन्ज गरिदिन्छ यसले। एलर्जिक रियाक्सनहरू हुनसक्छ र लोकल रियाक्सनहरू हुनसक्छ। यो सेम पिक्चरहरू हुनसक्छ। कहिलेकाहीँ चाहिँ इन्फ्लामेसनहरू हुनसक्छ। हाइपोट्रोफी अफ सबक्युटेनियस फ्याटी टिस्यू क्यान अकर आफ्टर मन्थ अफ रिपिटेड इन्जेक्सन अन द सेम साइड। त्यही भएर चाहिँ हामी के गर्छौँ त यसलाई चाहिँ चेन्ज गर्छौँ। र लोकलाइज इन्फेक्सनहरू हुनसक्छ। र यो टेक्निकहरू कसरी दिने होइन, पेन डिभाइसबाट हुनसक्छ, सिरिजबाट हुनसक्छ, पम्पहरूबाट हुनसक्छ, प्याचहरू अथवा पेनहरूबाट हुनसक्छ। र आजकल चाहिँ इम्प्लान्टहरू राख्ने पनि हुन्छ। डाइरेक्ट चाहिँ सबक्युटेनियस लेयरमा चाहिँ एउटा डिभाइस हाल्यो, त्यसले चाहिँ कन्टिन्युस चाहिँ बिस्तारै चाहिँ इन्सुलिन दिने गर्ने कामहरू गर्छ, जुन कि प्याङ्क्रियाजले गर्छ नि। सेम त्यसै खालको चाहिँ डिभाइसहरू राख्न मिल्छ। यो पिक्चरमा देखाएको छ नि, अपरेसन गरेर भित्र डिभाइसलाई हालिदिने 6 महिना 1 वर्षको लागि भनेर। र क्लास चाहिँ यति मात्र। सर त्यो हामीले त्यो इन्जेक्सन दिन्छौँ नि त्यो डेली, त्यो चाहिँ बेटर हुन्छ कि त्यो अर्को यो अपरेसन गरेर हाल्नेवाला? अपरेसन गरेर हाल्नेवाला अलिकति चाहिँ राम्रो हुन्छ त्यो, तर कस्ट वाइज चाहिँ धेरै महँगो हुन्छ त्यो। हाम्रो नेपालमा सुरु भएको छैन यो।